दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल साउन 16 गते सोमबार, ईस्वी सम्वत 2022 अगस्त 1 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। साफी 20 च्याम्पियनसिप पहिलो हाफमा नेपाल 1 गोलले पछि साउनेतामा कोरोनाबाट 15 जनाको मृत्यु, खोप नलगाएका 11 जना। अर्थमन्त्रीको पदभार ग्रहण, बजेट विवाद बारेमा बोलेनन्। पैसा तिर्न नसकेपछि जंगलमा लगी ट्रक धनीको हत्या। टिकटकबाट सरकारको भण्डाफोर गर्नुहोस् भन्दै एमाले सचिव भट्टले भने। एम अधिकारीको खोजीसँगै दलका सदस्यको विवरण माग्न तात्यो निर्वाचन आयोग। संसदीय समितिलाई कल डिटेल हेर्न दिएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। सर्वोच्चले भने संवैधानिक नियुक्तिको मुद्दामा अवरोध गर्न अनावश्यक रिट दर्ता गरियो। दिल्लीबाट स्वदेश फर्किन् प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणा। वर्षाको सम्भावना मंगलबारसम्म, बुधबारदेखि मौसम सुधार। यो वर्ष भारतलाई 16 अर्बको बिजुली बेच्छौं भन्दै कुलमान घिसिङले भने। जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त भए। पछिल्लो 24 घण्टामा नेपालमा 620 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। भूकम्पबाट भोजपुरमा घर भत्कियो। हवाई प्रतिबन्ध सूची बारेमा सेफ्टी अडिट गर्न ईयूको टोली नेपाल आउने। भाडा बढाउन माग गर्दै पेट्रोलियम ढुवानी व्यवसायी आन्दोलित। कमब्याक तयारीमा धुरुमुस भन्छन् नयाँ क्यारेक्टरमा आउने छु। मनोज गजुरेलको नयाँ कमेडी सो ओपन माइन्डको छायाङ्कन सुरु। महानायक विवादमा भुवनतिर खुलेका दिलीपले भेटे राजेश हमाल। अमेरिकी राष्ट्रपति बाइडेन फेरि पनि कोरोना संक्रमित। नासाले संस्कृत भाषाबाट अन्तरिक्षमा सम्पर्क गर्ने बताएपछि ज्योतिषी हरिहर भए ट्रोल। 20 वर्ष लागतमा श्रमिक अस्पताल निर्माण गर्ने सरकारको तयारी। सुभाष नेमाङको गुनासो, सरकार हाम्रो पक्षमा उत्तर नै दिँदैन। वामदेव गौतमको पार्टीले पाए दल दर्ताको प्रमाणपत्र। चुनाव चिन्ह धानको बाला। कार्यभार सम्हाल्दै अर्थमन्त्री जनार्दन शर्माले भने विगतका कमजोरी सुधार्दै काम गर्छु। निर्मला पन्तकी आमासँग रवि लामिछानेले भने यसैपालि नेतृत्व गरेर अपराधीलाई सजाय दिलाउँछु। रवि लामिछानेको दाबी, आगामी निर्वाचन पछि बहुमतको सरकार बनाउँछौ। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय संयोजक रवि लामिछानेले देशको नेतृत्व गर्न पाए व्यतिथिको चङ्गुलबाट देशलाई मुक्त गराउने दावी गरेका छन्। महेन्द्रनगरमा पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले अन्याय र व्यतिथि विरुद्ध जहिले पनि बोलिरहने बताएका छन्। उनले भने जनताका समस्या समाधानका लागि लाग्ने पार्टीको संकल्प छ। संकल्प अनुरूप कार्य गर्न कटिबद्ध छु। सिद्धान्त राम्रो भएका दलहरूले जनताको समस्या बारेमा ध्यान नदिएकाले आफ्नो पार्टीले जनताको जीवन परिवर्तन गर्ने उनले बताएका छन्। जेल पठाउने रोज्ने कि विभिन्न अपराध गरेर जेल जानेलाई रोज्ने, जनतालाई अब जवाफ होइन समाधान दिन्छौं, उनको भनाइ छ। आफूबाट देशलाई बिगार्ने काम नहुने दावी गर्दै उनले व्यतिथि रोक्दै जनताको अवस्था परिवर्तन गर्ने समेत बताएका छन्। राजीनामा दिएको 25 दिनपछि अर्थमन्त्रीमा नियुक्त जनार्दन शर्माले सिंहदरबार पुगेर कार्यभार सम्हालेका छन्। अर्थमन्त्रीको कार्यभार सम्हाल्ने बित्तिकै उनले फेरि जिम्मेवारी दिएकोमा प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिएका छन्। उनले कार्यभार सम्हालेपछि अर्थ मन्त्रालयमा बोल्दै भने मैले बजेट कार्यान्वयन गर्ने अवसर पाएको छु, त्यसमा धन्यवाद व्यक्त गर्न चाहन्छु। उनले मन्त्रालयमा कार्यरत सबै कर्मचारीहरूलाई पहिला जस्तै सौहार्दतापूर्ण वातावरणमा काम गरेको स्मरण गराएका छन् र अहिले पनि त्यही खालको सुमधुर सम्बन्ध कायम गरेर काम गर्ने अवसर पाउने अपेक्षा रहेको शर्माले सुनाएका छन्। कलाकार आफ्ना अभिव्यक्तिका कारण बेला बेलामा ट्रोलको शिकार बन्ने गर्छन्। आफूले थाहा नपाएको र तथ्य पुष्टि नभएको कुरामा बोल्दा उनीहरू विवादित भइरहेका हुन्छन्। ज्योतिष तथा अभिनेता हरिहर अधिकारी यति बेला आफ्नै यस्तै अभिव्यक्तिलाई लिएर विवादमा मुछिएका छन्। ट्विटर र फेसबुकमा उनलाई ट्रोल बनाउनेको संख्या पनि उच्च रहेको छ। अमेरिकी अन्तरिक्ष नियोग नासामा 2 वर्ष संस्कृतको क्याप्सुल कोर्स हुने, अन्तरिक्षमा संस्कृत भाषाको माध्यमबाट सम्पर्क स्थापित गर्न सकिने, संस्कृत ब्रह्माण्डीय भाषा भएको संस्कृतको ओरिजिनल सूर्यबाट आएकाले
अन्तरिक्ष बाहिर पनि त्यसले काम गर्ने, हरेक मन्त्र संस्कृतमा गर्दा त्यसको ध्वनि युनिभर्स भन्दा बाहिर जाने भन्दै अभिव्यक्ति दिएपछि हरिहर ट्रोलको शिकार भएका हुन्। ट्विटरमा चिकित्सक, प्राध्यापक सहित बौद्धिक पेशा क्षेत्रका व्यक्तिदेखि सर्वसाधारणले पनि हरिहरको कुरामा तथ्य नभएको बताएका छन् भने पोडकास्टर सञ्जय गुप्तासँग कुराकानीमा हरिहरले बोलेका यी कुरा अवैज्ञानिक भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना पनि भएको छ। गत महिना अभिनेत्री निता ढुङ्गानासँग बिहे गरेका अधिकारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दल प्रवेशको प्रस्ताव पनि गरेका थिए भने हरिहर फिल्म ह्रस्व दीर्घ निर्माणको तयारीमा रहेका छन्। महानायक कसलाई मान्ने? राजेश हमाल, भुवन केसी यो कुरालाई लिएर सामाजिक सञ्जालमा धेरै पटक जुहारी चल्ने गरेको छ। विवाद चर्किएको बेलामा अभिनेता दिलीप रायमाझी भुवनको कित्तामा उभिएका थिए। सुपरहिट फिल्म दिएकै भुवनलाई महानायक बनाउनु पर्छ भन्ने दिलीपको तर्क थियो। भुवनले जस्तो सुपरहिट फिल्म अरू कसैले दिन नसकेको भन्दै दिलीप उनको पक्षमा खुलेका थिए। तर अहिले भने महानायक कन्ट्रोभर्सी सेलाएको छ। दिलीपले शनिबार बेलुका हमालसँग क्याजुअल भेट समेत गरेका थिए। भेटमा सहभागी राजेश कथानीका अनुसार टिभी रियालिटी शो मेरो डान्स कप युएसए को निम्तो दिन दिलीप हमाललाई भेट्न पुगेका हुन्। 1.5 घण्टाको भेटमा दुई अभिनेता बीच विगतको छायाङ्कनको किस्सा पनि सेयर भएको थियो। हमालले दिलीपको निम्तो स्वीकार गरेका छन् र आगामी बिहीबार उक्त रियालिटी शोमा हमाल अतिथि पनि बन्नेछन्। हमालसँगको भेटपछि दिलीपले तस्बिर सेयर गर्दै क्याप्सन लेखेका छन्, तपाईलाई दाजु भनेर बोलाउँदा गर्व महसुस भएको छ। फिल्म सेन्टी भाइरस रिलिजसम्म दुर्मुस नामले चर्चित अभिनेता सीताराम कटेलको कलाकारिताको गति एकनासले अघि बढिरहेको थियो। जब भरतपुरमा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउन उनले हात हाले उनको यो गति कतै अल्मलियो भने अब यो सीताराम रङ्गशाला बनाउने जिम्मा सरकारलाई सुम्पिएर फिल्म र ट्रेली श्रृङ्खला बनाउने काममा फर्किने तयारीमा रहेका छन्। यसै महिना क्रिकेट रङ्गशालाको विषय टुङ्गिने र कलाकारितामा अघि बढ्ने आफ्नो तयारी रहेको दुर्मुसले बताएका छन्। रङ्गशालाको विषय टुङ्गिएपछि सृजनासँग काम गर्न वातावरण पनि चाहिन्छ र यसकै प्रतीक्षामा छु भन्दै उनले भनेका छन्। दुर्मुस केही क्यारेक्टरमा काम गरिरहेका छन् तर ती मार्फत कमब्याक गर्न चाहन्छन्। उनी टेलिसिरियलमा फर्किने तयारीमा छन्। यसका लागि उनले दुर्मुस भन्दा भिन्न पात्रमा काम समेत गरिरहेका छन्। केही क्यारेक्टर बनाउँदै आएको छु, हामीले तयार गरिरहेका छौँ र सार्वजनिक पनि गर्छौँ। मैले केही सर्ट फिल्ममा नयाँ पात्रमा काम गर्दैछु, अब बन्ने बिल्कुल फरक खालको क्यारेक्टर गर्छु उनले भने। अब हरेक पटक टेस्ट दिने प्रयास गर्छु, अब गर्ने कलाकारिताकै चिज गर्ने हो भन्दै उहाँले बताउनु भएको छ। धेरै चिज गर्न बाँकी थिए, बेसमा अधुरै भए, बनाएका चिजमा पनि टाइम पनि दिन पाइएन, समयले पनि सबैतिर परिबन्धमा परियो भन्दै सीताराम कटेलले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले निर्मला पन्तकी आमा दुर्गादेवीलाई भोट गरी न्याय दिलाउने प्रतिबद्धता जनाएका छन्। दुर्गादेवी पन्तको फोटो सामाजिक सञ्जालमा राखेर उनले अपराधीलाई सजाय नदिलाई आराम नगर्ने बताएका छन् भने उनले यसै पाली नेतृत्वमा पुगेर अपराधीलाई सजाय दिने अठोट समेत गरेका छन्। चिन्ता नगर्नुहोस्, मैले बाटो फेरेको मात्र हुँ, बाचा फेरेको छैन उनले लेखेका छन्। आफू जीवित हुन्जेलसम्म निर्मलाले न्याय पाउने आशयलाई अन्त्य हुन दिने छैन। यसै पाली नेतृत्व गरेर अपराधीलाई सजाय नदिलाई आराम गरेर बस्ने छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो भने उनको हत्या भएको 4 वर्ष बितिसक्दा समेत अपराधी पत्ता लाग्न भने सकेको छैन। वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। गौतमको संयोजकतामा गठित नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानलाई आयोगले आइतबार दल दर्ताको प्रमाणपत्र र चुनाव चिन्ह दिएको थियो। गौतमको पार्टीले गोलाकार भित्र रहेको झोलीको धानको बाला चुनाव चिन्ह पाएको छ। त्यस्तै गौतमको पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ र आयोगमा पार्टीको दर्ता नम्बर 190 रहेको छ। दल दर्ताको प्रमाणपत्र प्राप्त भएसँगै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गराउने अभियान जारी रहने सो पार्टीका नेता निमकान्त पाण्डेले बताउनु भएको छ। नेपाललाई सन् 2013 देखि हवाई प्रतिबन्ध सूचीमा राखेको युरोपियन युनियन EU को टोली सेफ्टी अडिट गर्न नेपाल आउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले EU ले निकट भविष्यमा नेपालमा सेफ्टी अडिट गर्न आउने बारेमा पत्राचार भएको जानकारी दिएका छन्। यस्तो पत्राचार शुक्रबार प्राप्त भएको र यो नेपालका लागि ठूलो अवसर भएको पनि उहाँले बताउनु भएको छ। EU नेपाल बिना शर्त अडिट गर्न आउन तयार भएको भन्दै नेपाल अधिकतम तयारीका साथ प्रस्तुत हुने उनले बताएका छन्। यसअघि यसै वर्ष अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मूल्याङ्कनमा नेपालले औसत भन्दा राम्रो नतिजा ल्याएको र यो EU को हकमा समेत सहयोगी हुने उनले बताएका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 620 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5846 जनाको परीक्षणमा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने जसमध्ये 2651 जनाको पीसीआर परीक्षण गर्दा 496 जना र 3195 जनाको एन्टिजेन परीक्षण गर्दा 124 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। पछिल्लो 24 घण्टामा 296 जना कोरोना संक्रमण मुक्त भएका छन् भने जसमध्ये 4424 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा रहेका छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो वर्ष भारतमा 16 अर्ब रुपियाँको बिजुली बिक्री गर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको विद्युत व्यापारमा पहुँच सम्बन्धी कार्यक्रममा उनले गत वर्ष 5 अर्बको बिजुली बिक्री गरेको र आगामी वर्ष 16 अर्ब रुपियाँको बिक्री गर्ने बताएका हुन्। उनले विद्युत प्राधिकरणले बल्ल आम्दानी गर्न थालेको भन्दै निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराउन नसकिने बताएका छन्। विद्युत व्यापारमा भारतबाट राम्रै मूल्य आएको छ। प्राधिकरणले केही कमाइरहेका छौँ। विगतमा 1 वर्षमा 5 अर्बको निर्यात गरेका छौँ र यो वर्ष प्राधिकरणले करिब 16 अर्ब भन्दा बढीको विद्युत निर्यात गर्छौँ भन्दै उहाँले बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी तथा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आराजु राणा देउबा आइतबार स्वदेश फर्किएकी छन्। स्वास्थ्य उपचारका लागि भारतको नयाँ दिल्लीमा रहेकी आराजु आइतबार स्वदेश फर्किएकी भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पुष्टि गरेका छन्। उनले ट्विटर मार्फत आराजुको शुभयात्राको कामना समेत गरेका छन् भने भारतमा चिकित्सकले पाठेघर निकाल्न उपयुक्त हुने सुझाव दिएपछि पाठेघर निकालिएको पारिवारिक स्रोतले जानकारी समेत दिएको छ। सर्वोच्च अदालतले संवैधानिक पदाधिकारीहरू विरुद्ध परेको रिट निवेदन र त्यसको न्यायिक प्रक्रिया अवरोध गर्न सार्वजनिक सरोकारको आवरणमा रिट निवेदन दर्ता भएको औँल्याएको छ। अधिवक्ता डाक्टर गणेश रेग्मीले दर्ता गरेको रिट निवेदन खारेज गर्दै सर्वोच्च अदालतले उनको नियत र उद्देश्यमाथि प्रश्न उठाएको छ। ती संवैधानिक पदाधिकारीहरू र आफ्नो बचाउ गर्न आफै सक्षम रहेको भन्दै सर्वोच्च अदालतले अधिवक्ता रेग्मीमाथि निहित स्वार्थपूर्तिको लागि क्षम्य रूपमा सार्वजनिक गरेको सरकारको आवरण दिएर रिट निवेदन लिएर आएको भनी प्रश्न उठाएको हो। सर्वोच्च अदालतले रिट निवेदनमा उठान गरेका विषय र सन्दर्भ हेर्दा अरू कसैको स्वार्थपूर्तिका लागि न्यायिक प्रक्रियामा जटिलता पैदा गर्ने र सुनवाई प्रक्रियालाई लम्ब्याउने योजनाले प्रायोजित रूपमा सार्वजनिक सरोकारको आवरणमा निवेदन गरेको महसुस हुने भनी औँल्याएको छ। यानि कि संवैधानिक नियुक्तिको मुद्दामा अवरोध गर्न अनावश्यक रिट दर्ता गरियो भन्दै सर्वोच्चले भनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै सो समितिलाई कल डिटेल हेर्न नदिएको जिकिर गरेका छन् र पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको दावी समेत गरेका छन्। अहिले सीसीटीभी राख्दा त फुटेज गायब। आजकलको जमानामा कल डिटेल हुन्छ तर हेर्न नपाइने। कल डिटेल हेर्न चाहिँ पाइँदैन। अब ऊ बेलामा त कल डिटेल न फुटेज न मोबाइल न क्यामेरा न फोटो। ऊ बेलामा चोरी पत्ता लगाउनु पर्यो भने तामा तुलसी राखेर कसम खाने चलन रहेको थियो भन्दै उनले भनेका छन्। ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आराजु देउबाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाइलेलाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्क संकेत गर्दै त्यसमा पनि राजनीति भइरहेको समेत बताएकी छन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई सदस्यता सम्बन्धी विवरण व्यवस्थित र अद्यावधिक गरी राख्न निर्देशन दिएको छ। विभिन्न सार्वजनिक पदमा रहेका व्यक्तिहरू राजनीतिक दलको सदस्यता लिएको दलको विभिन्न जिम्मेवारीमा रहेको गुनासो सार्वजनिक भएपछि आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले राजनीतिक दलहरूलाई नागरिकता प्रमाणपत्र नम्बर र मतदाता परिचय पत्र नम्बरका आधारमा सदस्यहरूको विवरण अद्यावधिक गर्नु भनेको छ भने आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ आयोगबाट माग गरिएको भगत उपलब्ध गराउन सक्ने गरी स्थानीय प्रदेश र केन्द्रीय तहमा नेपाली नागरिकताको प्रमाणपत्र तथा मतदाता परिचय पत्रको आधारमा व्यवस्थित र अद्यावधिक गरी राख्ने व्यवस्था मिलाउन सबै राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। यद्यपि एम अधिकारीको खुसीसँगै दलका सदस्यको विवरण माग्न निर्वाचन आयोग तातेको छ।
नेकपा एमालेका सचिव लेखराज भट्टले टिकटक मार्फत सरकारको क्रियाकलापको भण्डाफोर गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमाले डुटीले आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले भनेका छन्, वर्तमान सरकारका गलत क्रियाकलापहरूलाई भण्डाफोर हुने गरी टिकटक बनाउनु होला। उनले छाडा संस्कृतिलाई प्रोत्साहन हुने गरी टिकटक बनाउन नहुने पनि बताएका छन्। टिकटक नबनाउनुस्, म भन्दिन, बनाउनुस्, तर तपाईले बनाएको टिकटक देशको पक्षमा हुनु पर्यो, राष्ट्रियताको पक्षमा हुनु पर्यो। उनले भने, तपाईले बनाएको टिकटकले कसैको भावनालाई चोट नपुगोस्। एमालेको सरकार भएको बेलामा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा महत्त्वपूर्ण काम भए पनि कार्यकर्ताले जनताको बीचमा लैजान नसकेको सचिव भट्टले बताएका छन्। साफ U20 च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले भारत विरुद्ध पहिलो गोल बेहोरेको छ। भुवनेश्वरको कालिङ्गा स्टेडियममा भइरहेको खेलमा नेपाल घरेलु टोली भारत विरुद्ध पहिलो हाफमा 1 गोलले पछि परेको छ। यसअघि लगातार 2 खेलमा शानदार जितपछि क्लिन सिट राखेको नेपालले पहिलो गोल खेलमै बेहोरेको हो भने भारतका लागि 32औं मिनेटमा टाइसन सिंह लबैटोङबामले गरेका थिए। यानि कि साफ U20 च्याम्पियनसिपमा पहिलो हाफमा नेपाल 1 गोलले पछि परेको थियो। न्यूनचापी रेखा नेपाल नजिक रहेकाले आगामी मंगलबारसम्मै वर्षा हुने मौसमविदले अनुमान गरेका छन्। बुधबारदेखि भने न्यूनचापी रेखा भारततर्फ सर्ने भएकाले अहिलेको जस्तो वर्षा नहुने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार पानी पर्ने न्यूनचापी रेखा अहिले सामान्य स्थानभन्दा उत्तरतिर रहेकाले पानी पर्ने क्रम जारी छ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको र आज सकभर रातभर पानी पर्ने सम्भावना रहेको समेत बताइएको छ। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ भन्दै मौसमविद अधिकारीले भनेका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त भएका छन्। यसबारेमा तपाईहरूलाई जानकारी गराइसकेका छौं। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले हामीलाई जानकारी गराउनु भएको छ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले पदभार समेत ग्रहण गरिसकेका छन्। अर्थमन्त्रीमा नियुक्त भएका शर्माले साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ समेत लिएका थिए। लगत्तै उनले सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गरेका थिए। दर्शक महानुभावहरू, मन्त्रालयले आफ्नो स्वागतमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका शर्माले बजेट विवाद बारेमा भने एउटा कुरा पनि बोलेका छैनन्। भूकम्पबाट भोजपुरमा एउटा घर भत्किएको छ। खोटाङ केन्द्रबिन्दु भएर आज बिहान गएको भूकम्पबाट भोजपुर नगरपालिका 12 टक्सारमा प्रमोद हलवाईको घर भत्किएको भने जिल्ला प्रहरी कार्यालयका अनुसार 2072 सालमा गएको भूकम्पबाट चर्किएको सो घर जीर्ण बनेको थियो। यो बाहेक भोजपुरमा अन्य कुनै पनि भौतिक तथा मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार हिजो बिहान 8:13 खोटाङको मतिम मबिरता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको हो। ढुवानी भाडा वृद्धिको माग पूरा नभएको भन्दै पेट्रोलियम ढुवानी व्यवसायी आन्दोलित भएका छन्। बढेको पेट्रोलियम पदार्थको मूल्य अनुसार ढुवानी भाडा समायोजन नगरिँदा आफूलाई नोक्सान भएको भन्दै व्यवसायीहरूले भाडा वृद्धि नभई पेट्रोलियम ढुवानी रोक्ने चेतावनी समेत दिएका छन्। महासंघका अध्यक्ष खगेश्वर बोहराद्वारा शुक्रबार जारी विज्ञप्तिमा ढुवानी भाडा समायोजनको माग पूरा गर्न निगमलाई हिजो साँझसम्मको समयसीमा समेत तोकिएको थियो। सञ्चालक समितिका विचाराधीन भाडा समायोजनको मुद्दा आजसम्म सम्बोधन नभई साउन 21 गतेबाट देशभरको पेट्रोलियम ढुवानी रोक्ने छौं भन्दै विज्ञप्तिमा भनिएको छ। यानि कि भाडा बढाउन माग गर्दै पेट्रोलियम ढुवानी व्यवसायी आन्दोलित भएका छन्। हास्य कलाकार मनोज गजुरेलको नयाँ टेलिभिजन रियालिटी शो ओपन माइन्डको छायाङ्कन सुरु भएको छ। यो कमेडी रियालिटी शोको निर्देशकमा जनक पौडेल छन् भने कमेडी च्याम्पियन सफल भएपछि गजुरेल हास्य विधाकै रियालिटी शोमा फर्कन लागेका हुन्, तर यसको बनावट भिन्न रहेको बताइएको छ। टक शो स्टाइलमा हुन लागेको यो शोमा गजुरेल सहित नयाँ छिमलका कमेडी कलाकार समेत प्रस्तुत हुने भएका छन् र 20 भाग निर्माण गर्ने योजना सहित छायाङ्कन सुरु भएको छ भने कमेडी विधाकै भए पनि यो टक शो शैलीमा हुन लागेको हो। गजुरेलले हामीसँग यसबारेमा जानकारी गराउनु भएको छ। दशैंपछि प्रसारण गर्ने लक्ष्य राखिएको यो शो कुन टिभीमा आउँछ भन्ने निदो भने भइसकेको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेन पुनः कोरोना संक्रमित भएका छन्। उनका डाक्टरहरूले यसलाई रिबाउन्ड इन्फेक्सन भनेका छन्। राष्ट्रपति बाइडेनमा सबैभन्दा पहिले 21 जुलाईमा कोरोनाबाट संक्रमण पुष्टि भएको थियो। उनमा कोरोना संक्रमणको सामान्य लक्षणहरू थिए भने त्यसपछि गत मंगलबारदेखि शुक्रबारसम्म 4 पटक गरिएका परीक्षणमा उनको रिपोर्ट नेगेटिभ आएको थियो, तर अहिले फेरि बाइडेनमा कोरोना संक्रमण देखिएको बीबीसीले जनाएको छ।
सरकारले श्रमिक अस्पताल निर्माण गर्ने घोषणा गरिसकेको छ। अस्पताल निर्माण सम्भाव्यता अध्ययन कार्यदलले प्रतिवेदनमा समेत तयार गरेको छ भने कार्यदलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरलाई उक्त प्रतिवेदन समेत बुझाएको छ। अध्ययन टोलीले देशका विभिन्न स्थानमा श्रम अस्पताल निर्माणका लागि आवश्यक पर्ने स्रोत साधनको सम्भाव्यता अध्ययन गरेर 35 पृष्ठको प्रतिवेदन आज मन्त्री कुँवरलाई बुझाएको भने उक्त प्रतिवेदनमा अस्पतालको आवश्यकता स्थापनाको उद्देश्य औचित्य, नेपालमा अस्पताल निर्माणमा भएका प्रयास, स्रोत व्यवस्थापन, सम्भाव्यता तथा चुनौतीहरू समेत समेटिएको छ र साथमा 20 अर्ब लागतमा श्रमिक अस्पताल निर्माण गर्ने सरकारको तयारी समेत रहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले सरकारले प्रमुख प्रतिपक्षसँग कुनै पनि विषयमा सल्लाह नगर्ने र प्रमुख प्रतिपक्षले सोधेको प्रश्नको उत्तर नै नदिने गुनासो गरेका छन्। नेपाल निजामती कर्मचारी संगठनले आयोजना गरेको कार्यक्रममा बोल्दै उपाध्यक्ष नेम्बाङले नागरिकता विधेयक, निजामती ऐन, प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव जस्ता विषयमा सरकारले प्रमुख प्रतिपक्षसँग कुनै पनि छलफल नगरेको समेत बताएका हुन्। यानि कि सरकार हाम्रो प्रश्नको उत्तर नै दिँदैन भन्दै सुभाष नेम्बाङले गुनासो गरेका छन्। अर्घाखाँचीको मालारानी गाउँपालिका 2 घरबै बुटवल बेलबासमा बस्ने विष्णुबहादुर पाण्डेको हत्या लेनदेनको कारण भएको खुलेको छ। उनको हत्या आरोपमा प्रहरीले अर्घाखाँचीकै पाण्डेनी गाउँपालिका 2 घरबै रूपन्देहीको सैना महिना 6 कलोनी बस्ने दीपक भन्ने 43 वर्षका कुलचन्द्र गौतमलाई पक्राउ गरेको हो। पाण्डेसँग किनेको ट्रकको पैसा तिर्न नसकेपछि गौतमले कालिज मार्न जाने बहाना बनाएर जंगलमा लगी हत्या गरेको खुलेको प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।